of everything. नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली टेक युट्युब च्यानलमा। आज म तपाईँहरू सामु एउटा एन्ड्रोइड एपको बारेमा चाहिँ तपाईँहरूलाई थोरै जानकारी दिनको लागि यो भिडियो लिएर चाहिँ उपस्थित भएको छु। यस भिडियोले तपाईँहरूको लाइफमा चाहिँ एकदमै हेल्प गर्नेछ साथीहरू, हेल्पफुल हुनेछ। र यस भिडियोलाई तपाईँले अन्त्यसम्म हेरिदिनु होला। यसको लागि साथीहरू तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर चाहिँ एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोर ओपन गरिदिनुहोस्। प्ले स्टोर ओपन भइसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ। माथिनिर सर्च बारमा चाहिँ तपाईँले यहाँनिर चाहिँ इभा फेसियल माउस भनेर चाहिँ तपाईँले यहाँनिर टाइप गरिदिनुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो इभा फेसियल माउस चाहिँ हाम्रो यस्तो हुन्छ साथीहरू यहाँनिर। त्यसपछि साथीहरू हाम्रो इभा फेसियल माउस चाहिँ यस एपलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्ने छ साथीहरू। आफ्नो मोबाइलमा तपाईँले पनि डाउनलोड गर्नुहोस् र त्यसलाई इन्स्टल गरेर ओपन गरिदिनुहोस्। मैले चाहिँ इन्स्टल गरिसकेँ साथीहरू, त्यसैले म तपाईँलाई डाइरेक्ट ओपन गरेर देखाउने छु। यसलाई ओपन गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँले इभा फेसियल माउसभित्रको इन्टरफेसमा यस्तो देख्न सक्नुहुन्छ। त्यसपछि माथि ओपन एसेसिबिलिटी सेटिङमा चाहिँ गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर थिचिदिनुहोस्। त्यसपछि गएर साथीहरू तपाईँले यसरी स्क्रोल गरेर इभा फेसियल माउसलाई चाहिँ तपाईँले यहाँनिर अफ भएर बसेको हुन्छ, यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। अन गरिदिनुहोस्। त्यसपछि यसलाई इनेबल गरिदिनुहोस्। ओके गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँहरूले यहाँनिर गएर चाहिँ नेक्स्ट बटनमा थिच्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू यसले चाहिँ हाम्रो फेसलाई चाहिँ डिटेक्ट गर्ने भन्छ। त्यसपछि हामीले आफ्नो फेसलाई देखाएर चाहिँ यसलाई यस्तो गर्नुपर्छ साथीहरू। त्यसपछि हाम्रो फेस डिटेक्टेड भइसकेको छ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। यहाँनिर नि तपाईँहरूले केही गर्नु पर्दैन साथीहरू, यसलाई नै तपाईँले नेक्स्टै गरिदिनुहोस्। त्यसपछि यहाँनिर यस्तो हुन्छ साथीहरू, यसलाई ओके गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँले यहाँनिर यो मोबाइलमा भएको चारैवटा रातो देख्ने यसलाई चाहिँ तपाईँले ग्रिन गर्नुपर्ने हुन्छ, यो माउस लगाएर यस्तो हेरेर साथीहरू। त्यसपछि तपाईँले यहाँ नेक्स्ट बटनमा चाहिँ तपाईँले थिचिदिनुहोस्। यहाँनिर साथीहरू तपाईँले केही गर्नु पर्दैन, नेक्स्ट गरेर फिनिस नआउनेसम्म चाहिँ तपाईँले नेक्स्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि साथीहरू हाम्रो यो प्रोसेस चाहिँ हाम्रो भइसकेको छ साथीहरू। म तपाईँहरूलाई चाहिँ मेरो म्युजिक चाहिँ प्ले गरेर देखाउने छु। यसबाट तपाईँले जुन एपलाई चाहिँ अब खोल्न चाहेको त्यसमा गएर चाहिँ तपाईँले एकछिन हेरिबस्नु पर्ने हुन्छ साथीहरू। त्यसपछि साथीहरू तपाईँले यहाँनिर तल प्ले बटन देख्न सक्नुहुन्छ। त्यसपछि यस्तो इसाराले गरेर चाहिँ हाम्रो यो प्ले बटनमा लगाएर चाहिँ यहाँनिर प्ले गरिदिनुहोस्। देख्न सक्नुहुन्छ कि साथीहरू मेरो यो चाहिँ मैले चार्ज नगरेर चाहिँ मैले चलाइरहेको छु। त्यसपछि तपाईँले आफ्नो फेरि होम स्क्रिनमा जान चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यसमा थिचिदिनुहोस् र तपाईँहरू यहाँनिर गएर चाहिँ होम भन्ने बटनमा तपाईँले थिचेर चाहिँ तपाईँ होम बटनमा चाहिँ जान सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँले यहाँनिर तपाईँले अब कसैलाई कल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ मेनुमा जानुहोस्। मेनुमा गइसकेपछि तपाईँले यहाँनिर डायल कीमा जानुहोस्, यो फोन भन्ने बटनमा जानुहोस्। फोनमा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर हाम्रो फोन नम्बरको लिस्ट आउनेछ साथीहरू। तपाईँले कसलाई चाहिँ अब कल गर्न चाहेको हो त्यसपछि तपाईँले यहाँनिर नम्बर चुज गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर यस्तो गरिसक्यो यो नम्बरमा कल गरिदिनुहोस्। यसरी नै साथीहरू हामीले आफ्नो इसाराबाट चाहिँ हाम्रो मोबाइललाई टच नगरेर यताउता चलाउन सक्छौँ साथीहरू। मलाई आशा छ कि साथीहरू यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेछ। त्यसरी साथीहरू म यस्तै खाले टेक्निकल सम्बन्धी भिडियोहरू लिएर चाहिँ यस च्यानलमा उपस्थित हुने नै छु साथीहरू। तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट अनि पछि सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।